मीठा मीठा परिकार का भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्सक्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईँहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। चटपटे भन्ने बित्तिकै हामीले भुजा र चाउचाउको चटपटे बुझ्न सक्छौँ, तर आज हामी तपाईँलाई हरियो मकैको चटपटे कसरी बनाउने भनेर सिकाउँदैछौँ। मकै खानु स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ, किनभने यसमा पाइने भिटामिन सी र फाइबरले शरीरको तौल घट्नुको साथै अन्य रोगबाट पनि बचाउँछ। त्यसैले आज हामी यही फाइदाजनक मकैको चटपटे कसरी बनाउने भनेर सिकाउँदैछौँ। सबैभन्दा पहिले एक कचौरा हरियो मकैको दाना, मसिनो पारेर काटेको काँक्रो, मसिनो पारेर काटेको प्याज, काटेको हरियो प्याजको पत्ता, मसिनो पारेर काटेको हरियो खुर्सानी, मसिनो पारेर काटेको टमाटर, काटेको अदुवा लसुन, तिलको धुलो, नुन, बिरे नुन, जिरा धनियाँको धुलो, रातो धुलो खुर्सानी, धनियाँको पत्ता, कागती र तेल। यति सामग्री तयार पारेपछि लागौँ है त मकैको चटपटे बनाउन। सबैभन्दा पहिले ग्यास अन गरेर प्यानमा थोरै तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि तयार पारेको मकै र एक चिम्टी नुन हालेर राम्ररी भुट्नुहोस्। मकै मजाले पाकेपछि एउटा बोलमा खन्याउनुहोस्। अब उक्त मकैमा तयार पारेको प्याज, हरियो प्याज, लसुनको पत्ता, टमाटर, हरियो खुर्सानी, काँक्रो, बिरे नुन, नुन, जिराको धुलो, काटेको लसुन, अदुवा, धनियाँ पत्ता, रातो धुलो खुर्सानी, तिलको धुलो र कागतीको रस हालेर चम्चाले वा हातले राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त हरियो मकैको खाउँ खाउँ लाग्ने चटपटे तयार भयो।